वेलकम ब्याक टु माई च्यानल साथीहरू। आज त हामी धानबारीमा जाँदैछौँ र लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। घाँस काटेको कि गोडेको? गोडेको। धान मजाको भयो। फुल्दाखेरि फुलको टाइममा चाहिँ अब ढल्यो भने गइहाल्यो। यो पालि अलिक ज्यादा लाग्यो कि कम्ती हौ? बढी यता बढ्यो है, उ त बढ्यो। अस्ति त यता बाटो माथि मात्रै थियो नि त। ठिक छ, धान आउँछ। बासमती नै कि गनाउने नै होइन, मसिनो नै हो। कालो पनि तल नि छ त्यो। कालो दाल चाहिँ खै देखिनँ त मैले, त नलाएको। नत्र भने दाल र भात एकैचोटि हुन्थ्यो नि।
आली लाउनुलाई मान्छे चाहियो नि त। माथि माथि पुरानै आलीमा है यस्तो हरियालीहरू देख्दाखेरि चाहिँ मजा आउँछ नि कतिजनालाई, हामीलाई त मजा लाग्छ है उज्यालो हुँदाखेरि हो।